नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। वैशाखको निर्वाचनको निम्ति गतिशील भएर लाग्न कार्यकर्तालाई प्रधानमन्त्री ओलीको निर्देशन। निर्वाचन 2 चरणमा हुने संकेत। नेपालमा पछिल्लो 24 घण्टामा थप 213 जना कोरोना संक्रमित थपिए। मनमोहन मेमोरियल अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित। WHO को टोलीद्वारा कोरोना भाइरसको उत्पत्तिबारे फिल्ड जाँच सुरु। टोलीले प्रकोपसँग जोडिएका अनुसन्धान संस्था, अस्पताल र सीफुड बजारमा रहेका व्यक्तिसँग अन्तर्वार्ता लिने। र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखको निर्वाचनको निम्ति सजग र गतिशील भएर लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार आफू निकट नेपाल ट्रेड युनियन महासङ्घको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वैशाखमा चुनाव हुने भएकोले कार्यकर्ताहरूलाई अत्यन्तै सजग र गतिशील भएर लाग्न निर्देशन दिनुभएको हो। बाँकी रहेको 3 महिना राष्ट्रलाई कता लाने भन्ने जीवन मरणको सङ्घर्ष भएकोले यस अवधिमा बढी काम र बढी अभियान लिएर जानुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले पहिलो चरणमा प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा चुनाव गर्ने र दोस्रो चरणमा प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेशमा चुनाव गराउने गरी छलफल भइरहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले देशलाई अस्थिरतातर्फ जानबाट रोकेको दाबी गर्नुभएको छ। पार्टीमा सुदृढीकरण अभियान चलेको बताउँदै उहाँले पार्टीको विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता र स्वार्थी प्रवृत्ति किनारा लागेको बताउनु भएको छ। पार्टी एक विचार र एक धारणा साथ एकताबद्ध भएर अघि बढेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले मजदुर आन्दोलनलाई बलजबस्ती विभाजन गर्न खोजिएको भन्दै विभाजित हुन नदिई एकताबद्ध मजदुर आन्दोलन निर्माण गर्नुपर्ने बताउनु भएको छ। अल्मलिएकाहरूलाई आफूहरूको बाटोमा समाहित गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले प्रचण्ड माधव पक्ष 3 महिनामा नागरिक अगुवा भएर सडकमा पुग्ने पनि दाबी गर्नुभएको छ। प्रचण्ड माधवले पार्टी चलाउने कुरा नभएको भन्दै नागरिक समाजको सम्मानित व्यक्तित्व बनाएर राख्ने टिप्पणी गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले बिहिबार पनि माइतीघर मण्डलामा संसद विघटनको विरोधमा धरना दिएको छ। नेकपा प्रचण्ड माधव समूहले संसद विघटनको विरोधमा प्रत्येक दिन 2 घण्टा काठमाडौँको माइतीघरमा धरना दिने कार्यक्रम तय गरे अनुसार बिहिबार दोस्रो दिन पनि धरना दिएको हो। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाको लागि धरना कार्यक्रमको आयोजना गरिएको प्रचण्ड माधव समूहले बताएको छ। धरनामा सहभागी नेताहरूले धरना कार्यक्रम साङ्केतिक आन्दोलन भएको बताएका छन्। 7 दशक लगाएर 10औं हजारको बलिदानबाट निर्मित संविधानलाई उल्लङ्घन गर्ने कुगर्ने काम भएकोले त्यसको विरोधमा धरना बसेको सहभागी नेताहरूले बताएका छन्। संविधान, लोकतन्त्र, संघीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षताको रक्षाको निम्ति आन्दोलन गरेको धरनामा सहभागीहरूले बताएका छन्। धरनामा सहभागीहरूले संसद विघटन गर्न पाइँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, संविधानको रक्षा गरौँ, राष्ट्रियताको रक्षा गरौँ, प्रतिनिधि सभाको असंवैधानिक विघटन खारेज गर लगायतका नारा लेखिएको प्ले कार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। धरनामा विघटित प्रतिनिधि सभाका सांसदहरू, प्रदेश सभा सदस्यहरू, संविधान सभाका सभासदहरू लगायतको उपस्थिति रहेको थियो। धरना कार्यक्रम माघ 21 गतेसम्म चल्ने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा चुनाव हुन्छ भनेर गरेको भविष्यवाणी असफल हुने बताउनु भएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध प्रचण्ड माधव समूहले बुटोलमा गरेको विरोध सभामा नेता नेपालले 2062-63 सालको जनआन्दोलन चलिरहँदा ओलीले गणतन्त्र ल्याउनु र बैलगाडा चढेर अमेरिका पुग्नु उस्तै हो भनेर गरेको भविष्यवाणी असफल भएको स्मरण गर्नुभएको छ। 15 वर्ष अघि 2062-63 को आन्दोलनका बेला पनि ओलीले गरेको बैलगाडाको भविष्यवाणी असफल भएको थियो। पूर्व प्रधानमन्त्री नेपालले भन्नुभएको छ, उहाँले समयको गति र प्रभाव बुझ्न सक्नुहुन्न, उहाँ समयको पछि लतारिने मान्छे हो, त्यसैले अहिले वैशाखको चुनावको भविष्यवाणी पनि असफल हुन्छ। केपी ओलीले कहिल्यै पनि न्यायपूर्ण आन्दोलनको नेतृत्व नगरेको उल्लेख गर्दै नेता नेपालले ओली सधैँ पछाडि बसेर अरूको कुरा काट्ने, बदख्याइ गर्ने र खुट्टा तान्ने गरेको आरोप लगाउनु भएको छ। हामीले हात समाएर हिँडाउन खोजेको थचक्क बस्नुहुन्छ अनि खालि बक बक गर्नुहुन्छ, अगतिला कुरा मात्रै बोल्न जान्नु भएको छ। नेपालले भन्नुभएको छ, उहाँलाई रिस उठ्यो, पत्रकार वकिललाई गाली गर्यो। ओलीको पक्षमा लागेको नेताहरूलाई लक्षित गर्दै उहाँले ओलीको जाल झेलमा परेकालाई आफ्नो पक्षमा आउन पनि आग्रह गर्नुभएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले कार्टुन प्रदर्शनी मार्फत सरकारको विरोध गरेको छ। बिहिबार काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा पछिल्लो राजनैतिक घटनाक्रमलाई व्यङ्ग्य गर्दै तयार पारिएको विभिन्न कार्टुन मार्फत सरकारको विरोध गरेको हो। मोर्चाका संयोजक सीपी गजुरेलले संसदीय पार्टीका नेताहरूको चरित्र र अहिलेको गणतन्त्रलाई कार्टुन मार्फत देखाएको बताउनु भएको छ। यस्तै पछिल्लो राजनीतिक घटनाक्रमबाट न्योलमा परेका जनतालाई बुझाउन पनि कार्टुन प्रदर्शनी गरिएको बताउनुभयो। प्रदर्शनीमा राखिएको कार्टुनहरूले देशमा परिवर्तन आउन नसकेको, राष्ट्रिय स्वाधीनताको रक्षा हुन नसकेको, देशको विकास र समृद्धि हुन नसकेको र रोजगारी पाउन नसकेर अन्योलमा परेका नागरिकहरूलाई समेत देखाइएको संयोजक गजुरेलले बताउनु भएको छ। कार्टुन मार्फत अन्योलमा परेका जनतालाई अहिलेको राजनीतिक दलहरूले कुनै निकास दिन नसक्ने सन्देश दिन खोजिएको पनि संयोजक गजुरेलले प्रश्न पार्नु भएको छ। देशमा सङ्घीय गणतन्त्र ल्याउनुपर्ने कुरालाई पनि कार्टुन मार्फत देखाउन खोजिएको उहाँको भनाइ छ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुवै समूहलाई छलफलको लागि बोलाएको छ। ओली र प्रचण्ड नेपाल समूहलाई छुट्टा छुट्टै पत्र लेखी चुनाव सम्बन्धी छलफलको लागि आयोगले बोलाएको प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। छलफलको लागि शुक्रबार बिहान 11:30 बजे बोलाइएको आयोगका प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। दुवै समूहका अध्यक्ष र अध्यक्षले तोकेको चुनाव हेर्ने आधिकारिक व्यक्तिसहित 5 जनालाई छलफलको लागि आउन आयोगले भनेको छ। नेकपा विवादको सन्दर्भ र चुनावका विषयमा छलफल हुने आयोगको भनाइ छ। आउँदो वैशाखको लागि घोषणा भएको चुनाव प्रयोजनको लागि दल दर्ताको सूचना प्रकाशन गर्ने समय नजिकिएकोले त्यस विषयमा छलफल गर्न लागेको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। यसअघि नेकपाको दुईवटै पक्षले आफूलाई आधिकारिक दाबी गर्दै आयोगमा निवेदन दिएका थिए। निवेदनमाथि निर्णय गर्दै आयोगले दुवै पक्षको दाबी नपुग्ने निष्कर्ष निकालिसकेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा झन भ्रष्टाचार बढेको जनाएको छ। 180 देशको सार्वजनिक क्षेत्रको भ्रष्टाचारबारे विज्ञको अवधारणाका आधारमा तयार पारिएको सूचीमा नेपाल भ्रष्टाचार हुने देशको सूचीमा 117औं स्थानमा छ। गत वर्ष यस सूचीमा नेपालको अङ्क 34 113औं स्थानमा थियो। यसले नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै रहेको देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको छ, आज संसारभर एकसाथ भ्रष्टाचार अवधारणा सूचाङ्क CPI सार्वजनिक गरेको छ। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार रहेको जनाउँदछ। यस वर्ष नेपालले 100 अङ्कमा 33 अङ्क मात्र प्राप्त गरेको छ। CPI 2020मा नेपालको लागि साबिष्ट विभिन्न 6 संस्थाका सर्वेक्षणले सरकारको भ्रष्टाचार विरोधी प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार अधिकारको दुरुपयोग रहनु, सार्वजनिक अधिकारीमाथि कारबाही कमी हुनु, व्यापार व्यवसायमा घुसखोरी कायम रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु जस्ता समस्या कायमै रहेको सन्देश दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 213 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 213 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको कुल सङ्ख्या 2,70,588 पुगेको छ। पछिल्लो 24 घण्टामा 296 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,65,365 पुगेको छ।
सम्झौता गरे अनुसार बाँकी रहेको पारिश्रमिक नदिएको भन्दै मनमोहन मेमोरियल अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारी आन्दोलित भएका छन्। मनमोहन मेमोरियल अस्पतालले स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई 3 महिनाभित्रै बाँकी रहेको सम्पूर्ण पारिश्रमिक भुक्तानी गर्ने सहमति गरेको थियो। सो सहमतिको 3 महिना बितिसक्दा पनि बाँकी रहेको पारिश्रमिक उपलब्ध नगराएको भन्दै अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू धरनामा बसेर विरोध जनाएका हुन्। व्यवस्थापनले आफूहरूको कामको अवमूल्यन गरेको, यसअघि गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै शान्तिपूर्ण धरनामा उत्रिएको कर्मचारीहरूको भनाइ छ। आफूहरूको जायज माग सम्बोधन गर्न अविलम्ब वार्तामा बस्नुपर्ने उहाँहरूको तर्क छ। श्रमिकको माग पूरा गर्नुपर्ने, श्रमिक प्रतिनिधिसँग गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने तथा श्रमिकको रोजगारीको सुनिश्चितता गर्नुपर्ने लगायतको माग राखिएको छ। चितवनमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरीको मनरा सिसुवा नगरपालिका 9 बस्ने 32 वर्षीय आनन्द झा रहेका छन्। पूर्वी चितवनको राप्ती नगरपालिका पिप्ले स्थित पूर्व पश्चिम राजमार्गमा पूर्वबाट पश्चिमतर्फ आइरहेको प्रदेश नम्बर 0202-001 प 5104 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आइरहेको ना 6 ख 6286 नम्बरको ट्रकले बिहिबार दिउँसो ठक्कर दिँदा उनी घाइते भएका थिए। उनको उपचारको क्रममा भरतपुर अस्पतालमा मृत्यु भएको चितवन प्रहरीले जनाएको छ। मोटरसाइकलको पछाडि बस्ने धनुषा जानकनन्दनी गाउँपालिका 4 बस्ने 22 वर्षीय श्वेता झा घाइते भएकी छिन्। उनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्रक र चालक नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। वैशाखको निर्वाचनको निम्ति गतिशील भएर लाग्न कार्यकर्तालाई प्रधानमन्त्री ओलीको निर्देशन। निर्वाचन 2 चरणमा हुने सङ्केत। नेपालमा पछिल्लो 24 घण्टामा थप 213 जना कोरोना संक्रमित थपिए। मनमोहन मेमोरियल अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित। WHO को टोलीद्वारा कोरोना भाइरसको उत्पत्तिबारे फिल्ड जाँच सुरु। टोलीले प्रकोपसँग जोडिएका अनुसन्धान संस्था, अस्पताल र सीफुड बजारमा रहेका व्यक्तिसँग अन्तर्वार्ता लिने। र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ।
अब स्थानीय समाचार। फुटपाथ व्यवसायलाई व्यवस्थापन गर्न भरतपुर महानगर असफल भएको छ। महानगरको मुख्य बजारका रूपमा रहेको नारायणगढ बजार फुटपाथ व्यवसायले गर्दा निकै भाउदरगोल देखिन थालेको छ। महानगरकै गैर जिम्मेवारपनले फुटपाथ व्यवसायी विकल्प नपाएपछि सडक पेटीमै फर्किएको बालकुमारी मण्डी व्यवसायी समितिका अध्यक्ष हरिबहादुर राईले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, लिजमा जग्गा लिएर स्वरोजगार जस्तो सस्तो बजार सञ्चालन गर्नुपर्ने आवश्यकता नै थिएन। 100 भन्दा बढी फुटपाथ व्यवसायलाई बालकुमारी मण्डीमै व्यवस्थापन गर्न सकिन्थ्यो। अध्यक्ष राईले महानगरले चाहे फुटपाथ व्यवसायलाई बालकुमारी मण्डीमा व्यवस्थापन गर्न सक्ने बताउनु भएको छ। महानगरले हतार गर्दा आफूहरू बिचल्लीमा परेको फुटपाथ व्यवसायीले बताएका छन्। नाम नबताउने शर्तमा फुटपाथ फलफुल बेचिरहेका एक व्यवसायीले भन्नुभएको छ, महानगरले हामीलाई सधैँ व्यवस्था गर्छ, ठुला व्यवसायलाई मात्रै संरक्षण गर्छ, हाम्रो बारेमा कसले सोचिदिन्छ। फुटपाथ व्यवसायीले महानगरले सधैँ लखेट्ने गरेको दुखेसो पोखेका छन्। भरतपुर महानगरले बालकुमारी मण्डीदेखि केही दूरीमा रहेको बालकुमारी कन्या माविको स्वामित्वमा रहेको 6 कट्ठा जग्गा 5 वर्षको लागि भाडामा लिएर स्वरोजगार सस्तो बजार सञ्चालन गरेको थियो। स्मार्ट सिटी निर्माणको लागि 2075 जेष्ठ 14 गतेबाट बजारमा फुटपाथ व्यवसाय पूर्ण रूपमा हटाउने निर्णय गर्दै मासिक 60,000मा सो जग्गा लिएको थियो। तर खुलेको केही समयमै स्वरोजगार सस्तो बजार बन्द हुँदा फुटपाथ व्यवसायी सडक पेटीमै जान बाध्य भएका हुन्। लाइन चोकदेखि पुलचोक हुँदै नारायणगढ बस पार्क, मिलन रोड, सैचोक, बेलचोक एवं मुख्य राजमार्गबाट 500 मिटर भित्र बजार क्षेत्रमा फुटपाथ तथा ठेला व्यापारी लहरै देख्न सकिन्छ। सडक पेटीमा सवारी पार्किङसँगै फुटपाथ व्यापारले पैदल यात्रीलाई शास्ति भएको छ। यसले सवारी दुर्घटनाको जोखिम बढाएको छ। फुटपाथ व्यवस्थापनमा भरतपुर महानगरले चासो नदिएको देखिन्छ। यस्तै बालकुमारी मण्डीका सचिव विजय अधिकारीले मण्डीको भौतिक पूर्वाधार निर्माणको लागि महानगरले व्यवस्था गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, महानगरले चाहेमा 1 वर्षभित्र सब्जी मण्डी बन्छन्, तर 2052 सालदेखि सञ्चालनमा रहेको बालकुमारी मण्डीको भौतिक संरचना कमजोर छ, महानगरले हेरेको छैन। करिब 4 बिघा क्षेत्रफलमा फैलिएको बालकुमारी मण्डी व्यवस्थापनमा महानगरले जोड दिए सडकबाट फुटपाथ व्यवसाय हट्ने उहाँको भनाइ छ। सुन्दर महानगरको लागि यसतर्फ ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभयो। व्यवस्थित मण्डीमा व्यापार गर्दै आउनुभएका मैना गुरुङ र मिना पाण्डेले फुटपाथ व्यवसायले गर्दा व्यापारमा असर परेको बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको वुहान पुगेको विश्व स्वास्थ्य सङ्गठनको टोलीले क्वारेन्टिन अवधि पूरा गर्दै कोरोना भाइरसको उत्पत्तिको बारेमा फिल्ड जाँच गर्न सुरु गरेको छ। WHO को वैज्ञानिकको टोलीले कोरोनाको प्रारम्भिक प्रकोपसँग जोडिएका अनुसन्धान संस्था, अस्पताल र सीफुड बजारमा रहेका व्यक्तिसँग अन्तर्वार्ता लिनेछ। अनुसन्धानका क्रममा टोलीले चिनिया अधिकारीहरूले दिएको प्रमाणलाई आधार मान्नेछ। जनवरी 14मा वुहान पुगेको 14 सदस्यीय WHO को टोली 2 हप्ता क्वारेन्टिन बसेको हो। क्वारेन्टिनमा रहँदा टोलीले चिनिया वैज्ञानिकहरूसँग भर्चुअल रूपमा कुराकानी गरेको थियो। बिहिबार टोली होटलबाट बाहिर निस्किएर बस मार्फत अनुसन्धान गर्ने ठाउँतर्फ लागेको बताइएको छ। यसअघि WHO ले आफ्ना अनुसन्धानकर्ताहरूलाई चीन प्रवेशमा रोक लगाएको जनाएको थियो। पछि चीनले त्यसको खण्डन गर्दै अनुमति प्रदान गर्ने जनाएको थियो। कालिका समाचारमा अब खेल समाचार। बागमती प्रदेशमाथि 94 रनको शानदार जित निकाल्दै विभागीय टोली त्रिभुवन आर्मी क्लब राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न दोस्रो सेमिफाइनल खेलमा आर्मीले राष्ट्रिय खेलाडीले भरिपूर्ण बागमती प्रदेशमाथि जित निकाल्दै एपीएफसँग भेट पक्का गरेको हो। उपाधिको लागि यी दुई टोली शनिबार प्रतिस्पर्धा गर्नेछन्। आर्मीले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर दिएको 230 रनको लक्ष्य पछ्याउने क्रममा बागमतीले 40.2 ओभरमा सबै विकेट गुमाएर मात्र 135 रन जोड्न सक्यो। 5 विकेट गुमाउँदा 18 रन जोडेको बागमतीको लागि ओपनर आकाश थापा पहिलो ओभरको तेस्रो बलमा पेभेलियन फर्किएका थिए। कप्तान ज्ञानेन्द्र मल्लले 47 रनको व्यक्तिगत स्कोर बनाउँदै बागमतीको इनिङ्स उकास्ने प्रयास गरे पनि सुशान भारीको बलमा एलबीडब्ल्यूको धरापमा परे। विपिन आचार्य
23 रनको स्कोर बनाउँदा नन्दन यादवले नट आउट 22 रनको योगदान गर्दा आदिल खान 10 रन, जितेन्द्र मुखियाको बलमा विकेट किपर विनोद भण्डारीबाट क्याच आउट भए। यस्तै अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्कको स्कोर छुन सकेनन्। 3 खेलाडी शून्यमा पेभिलियन फर्किएका थिए। बागमतीको इनिङ्सलाई स्वास्थ्यमा समेट्ने क्रममा आर्मीका जितेन्द्र मुखियाले सर्वाधिक 4 विकेट निकाल्दा विक्रम सोब र सुशान भारीले समान 3-3 विकेट हात पारे। यसअघि टस हारेर पहिला ब्याटिङ थालेको आर्मीले पुरै 50 ओभरको समाप्तिमा सबै विकेट गुमाएर 229 रन जोडेको थियो। आर्मीको सुरुवात खराब भए पनि मध्यक्रममा ब्याट्सम्यान विक्रम सोब र राजेश पुलामीले इनिङ्स सम्हाले। राजेश पुलामीले अर्धशतकीय इनिङ्स खेल्दै टोलीको स्कोर सम्मानजनक अवस्थामा पुर्याएका थिए। राजेशले 65 रनको योगदान गरेका थिए। लोकेश बम 23 रनमा आउट हुँदा सुशान भारीले 16 र कप्तान विनोद भण्डारीले 10 रन बनाए। बागमतीका गौतम केसीले 5 विकेट लिए। राम नरेश गिरी, नन्दन यादव, तिलक भण्डारी र विपिन आचार्यले 1-1 विकेट लिए। फाइनल खेल शनिबार हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। वैशाखको निर्वाचनको निम्ति गतिशील भएर लाग्न कार्यकर्तालाई प्रधानमन्त्री ओलीको निर्देशन। निर्वाचन 2 चरणमा हुने सङ्केत। नेपालमा पछिल्लो 24 घण्टामा थप 213 जना कोरोना संक्रमित थपिए। मनमोहन मेमोरियल अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित। WHO को टोलीद्वारा कोरोना भाइरसको उत्पत्तिबारे फिल्ड जाँच सुरु। टोलीले प्रकोपसँग जोडिएका अनुसन्धान संस्था, अस्पताल र सीफुड बजारमा रहेका व्यक्तिसँग अन्तर्वार्ता लिने। र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।